नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग हात मिलाउने र फोटो खिचाउने कार्य सफलतापूर्वक सम्पन्न गरेर उहाँ अहिले चीन पुग्नु भएको छ। हामीले पहिले नै भनेका थियौं कि ऊर्जा र परराष्ट्रका उच्च जासुसहरूले चीनसँग नेपालले ऊर्जा सम्झौता गर्न लागेको गोप्य सूचना अर्को छिमेकी दूतावासमा पुर्याइदिए। फलस्वरूप यसपटक प्रधानमन्त्रीको चीन भ्रमण समय र खर्चको सत्यानाशतर्फ अघि बढेको छ। नेपालले चाहेका सबैजसो सम्झौताका लागि चीन तयार थियो, तर देशभित्रैका छौडाहरूका कारण यसपटक प्रधानमन्त्रीले चीनसँग जलविद्युत वा ऊर्जा सम्बन्धी कुनै गतिलो सम्झौता गर्न पाएनन्। अमेरिकामा जो बाइडेनसँग हात मिलाउने र फोटो खिचाउनमा प्राप्त गरेको जस्तै सफलता यसपटक चीनतर्फ पनि हुँदैछ। चिनिया बन्दरगाह प्रयोग गरेर नेपालले समुद्रसम्म पहुँच पुर्याउने, व्यापारका लागि नयाँ नयाँ कनेक्टिभिटी कायम गर्ने, मूलतः तिब्बतमा बिजुली बेच्न ऊर्जा व्यापार सम्झौता गर्ने जस्ता सबैभन्दा महत्त्वपूर्ण कार्यहरू नेपाली चासोमा पर्नुपर्ने थियो। पहिले प्रधानमन्त्री प्रचण्डमाथि शङ्का थियो, तर अब विश्वास छ उहाँबाट यस प्रकारको कुनै दीर्घकालीन हितका सम्झौता हुने छैनन् भन्ने। प्रधानमन्त्री दाहाल हात मिलाउने, फोटो खिचाउने जस्ता दुई चार थान साहसिक कार्य गरेर केही दिनमा नेपाल फर्किँदै हुनुहुन्छ, तर नेपालमा बालकृष्ण खाँडलाई जेल पठाउने साहसिक आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्यौपानेलाई कानुन मन्त्री धनराज गुरुङले राम्रो आदेश गरे बापत दण्डित गर्दै दुर्गम जिल्ला रुकुम सरुवा गरेका छन्। न्याय परिषदको बैठकमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छन्, कानुन मन्त्री सदस्य हुन्छन्। कानुन मन्त्री धनराज गुरुङकै प्रस्तावमा भ्रष्ट नेताहरूलाई जेल पठाउने न्यायाधीश न्यौपानेलाई काठमाडौँबाट सिधै रुकुम पुर्याएर यसपटक विवादित सरकारले न्यायालयलाई तर्साउँदै दिएको सन्देश हो, भ्रष्टहरूलाई जेल हाल्ने कुनै पनि न्यायाधीशलाई छाडिँदैन, तह लगाएरै छाडिन्छ। देश बर्बाद पार्ने, न्याय मार्ने हाम्रो उद्देश्यमा बाधा गर्नेहरू बाँकी रहने छैनन्। सरकारले दिएको सन्देश यो कल्पनाभन्दा के कारणले फरक छ, कसैले हामीलाई सम्झाइदियोस्। साहसिक निर्णय गर्ने न्यायमूर्तिहरूलाई प्रोत्साहन गरिनुपर्नेमा न्यायमारा शैलीमा अघि बढेका धनराज गुरुङले न्यायाधीश न्यौपानेलाई रुकुम पुर्याइदिएका छन्। अरू देशमा अपराधीहरू न्यायाधीशहरूसँग डराउँछन्, नेपालमा नेताहरूबाट न्यायाधीशहरू डराउनु पर्ने भएको छ। न्यायाधीशसँगै 60 किलो सुन प्रकरणमा राम्रो अनुसन्धान गर्ने सिआइबीका एसपी सञ्जय सिंह थापालाई पनि नुवाकोट पुर्याइएको छ। हाम्रो देशमा ज्यानमाराहरूलाई, नरसंहारकारीहरूलाई राष्ट्रपतिले आम माफी दिन्छन्, अपराधीहरूलाई जेल हाल्दा नेताहरूले न्यायाधीशहरूलाई सजाय दिन्छन्। आफ्ना विरोधीलाई इटाको जवाफ दिनु, ढुङ्गाले दिनु भनेर प्रधानमन्त्री नै निर्देशन दिन्छन्। गौर नरसंहार दोहोऱ्याइदिने भनेर मन्त्रीहरू नै भाषण गर्छन्। यति गर्दा पनि उनीहरूको सवारीमा जनताले बाटो छाड्नुपर्छ, भेट्दा माननीय सम्माननीय भनेर सम्बोधन गर्नुपर्छ। जनता सोझा हुनुको फाइदा नेपालका नेताहरूले जति दुनियाँमा अरू कसले लिएको होला र? अपराधलाई राजनीतिमा मिसाउनु हुँदैन भनेर हल्ला गर्ने धनराज गुरुङ नै नम्बर 1 थिए। अहिले आफैले अपराधीहरूको मुद्दा फिर्ता लिने र देशलाई अनन्तकालसम्म अशान्तिमा धकेल्ने विधेयक संसदमा टेबल गरेका छन्। न्यायाधीशको परीक्षामा उत्तीर्ण हुन नसकेकाहरूलाई पनि न्यायाधीश बनाउने भूमिकामा पनि यिनैको संलग्नता रहेको थियो। विगतमा आदर्शवादी कुराहरू गर्दा यी नेता ठिकै होलान् भन्ने भ्रम धेरैमा परेको थियो, तर अहिले धनराज गुरुङले आफ्नो छवि यति धेरै बिगारिसके कि कुनै दिन यिनी ढलमा खसे भने धनराज होइन, ढल बढी फोहोर भयो भनेर मानिसहरूले चिन्ता गर्नेछन्। अब अलिकति प्रसङ्ग जोड्दैछु। शिक्षक आन्दोलनको झन्डै 60 वर्षपछि नेपालका राजनैतिक दलहरूले पहिलो पटक एक प्रसङ्गमा युगान्तकारी विधेयक ल्याएर आइन्दा शिक्षकहरूलाई कुनै दलको दास नबनाउने, झन्डा नबोकाउने, गुरुहरूलाई गुरुकै गरिमामा राख्ने र उनीहरूलाई प्राज्ञिक विकासकै स्वतन्त्रता छाडिदिने प्रस्ताव गरे। शिक्षा विधेयकले शिक्षकहरूलाई कुनै दलको भातृ सङ्गठनमा बस्न नपाउने प्रस्ताव गरेको छ। शिक्षकलाई दलको झोले वा खैराती कामदार नबनाउने, गुरुहरूको सम्मानको युग सुरु गर्ने प्रस्ताव वास्तवमै राम्रो पनि थियो, तर दासता, चाटुकारिता, नोकर मनोवृत्ति भनेको यति घटिया स्वभावको हुँदो रहेछ कि यो जुन सुकै साबुनले पनि पखालिँदैन रहेछ। दर्शकबिन, सरकारले भन्यो अब गुरुहरू सम्मानका साथ
दीक्षामा लाग्नु, शिक्षकहरूले भने होइन हामीलाई झोले हुनुमा गर्व छ। सरकारले भन्यो राजनीति गर्ने कार्यकर्ता हामीसँग छन्, अब शिक्षकले खैराती कार्यकर्ता बन्नु पर्दैन। शिक्षकहरूले भने भ्रष्ट भए पनि हाम्रा नेता हामीलाई भगवान जतिकै प्रिय छन्। राष्ट्रघाती जनघाती जे भए पनि हामीले सरकारबाट तलब बुझेर भए पनि उनीहरूको सेवा गर्न पाउनुपर्छ। सरकार भन्छ सम्मान दिन्छौँ, सम्मानित भएर बस। शिक्षकहरू भन्छन् नेताहरूको खुट्टा मालिस गर्नुमा नै हाम्रो गौरव छ, हाम्रा लागि सम्मान त्यही हो, पुरस्कार पनि त्यही हो। यो भाव र शैलीमा अहिले केही शिक्षकहरू छन् दर्शकबिन। यहाँ सबै शिक्षकलाई एउटै डालोमा राख्न खोजिएको कदापि होइन। असोज 5 गते सरकारलाई आन्दोलनरत शिक्षक सङ्गठनहरू बीच भएको 6 बुँदे सहमतिमा के छ भन्ने कुरा दर्शकहरूले पढ्नुभयो? छैन भने त्यो सहमतिको बुँदा नम्बर 3 को कमा पेशागत हक हित लगायतका नेपाल शिक्षक महासंघ सम्बन्धी अन्य विषय भन्ने उल्लेख छ। बुँदा नम्बर 3 मा चाहिँ शिक्षा सम्बन्धी नियमावली तर्जुमा गर्दा पेशागत हक हित लगायतका महासंघ सम्बन्धीमा सहमति गर्ने भनिएको छ। 6 बुँदे सहमतिमा कतै पनि शिक्षकलाई दलको झोले बन्न दिने छैन भन्ने किसिमको उल्लेख छ। तर यो विषयलाई अहिले प्रष्ट भाषामा लेख्दा ब्याकफायर हुन्छ भन्ने ठानेर यो विषयलाई पछि मिलाउने गरी सहमति गरिएको छ। यदि यो बुँदाको सार यो होइन र शिक्षकहरूले दलको खैराती कार्यकर्ताबाट एक स्तर उठेर आफ्नो सम्मान कायम गर्ने गरी सहमति गरेका हुन् भने उनीहरूलाई हाम्रो तर्फबाट दास प्रथा उन्मूलनको हार्दिक शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयहरू आजको कार्यक्रममा उठान गर्नेछौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र कुनै पनि विषयको समाधान खोज्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ। र आजको कार्यक्रममा राष्ट्रको नीति असंलग्नता तर प्रधान सेनापति सैन्य गठबन्धन सम्बन्धी सम्मेलनमा भाग लिन भारत पुगेको प्रसङ्गसहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुर पुग्दा देखिएको क्रेज आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे पनि हामी थप संवाद गर्दैछौँ। यस्तै शिक्षकहरूको आन्दोलनको विषयलाई पनि फलोअप गर्नेछौँ। सरकार र नेपाल शिक्षक महासंघ बीच शुक्रबार भएको सहमतिमा असन्तुष्टि जनाउँदै खास गरी राज शिक्षकहरूले आज पनि प्रदर्शन गरेका छन्। यो विषय के हो त्यो सबै देखाउनेछौँ। र सिधा कुरा जनतासँगको विशेष पहलमा साउदीबाट 4 जना नेपाली युवाहरूको उद्धार भएको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईले हाम्रो टोल फ्री नम्बर 1660 012 2424 यसै गरी एनसेल नम्बर रहेको छ 98 015 72424 कल गर्न सक्नुहुनेछ। आफ्ना समस्या र गुनासाहरू तपाईले राख्न सक्नुहुनेछ। तपाईका लागि हाम्रो टेलिफोन नम्बर खुला गरिसकेका छौं। कार्यक्रमको सुरुवात गरौं ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काभ्रेको मण्डन देवपुर नगरपालिकाले हर्षोल्लासका साथ संविधान दिवस मनाउँदा आफ्ना कर्मचारी थकित भएको भन्दै असोज 4 गते थकान बिदा दिएको छ। यसलाई बिदाको नाममा भएको ठट्टा भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 57% तालीमा र 43% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसलाई बिदाको नाममा भएको ठट्टा भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। क्रिकेट कप्तान रोहित पौडेलले घोषित पुरस्कार अझै नपाएको बताएका छन्। रकम निकासाका लागि मन्त्री परिषदबाटै निर्णय गराउँछु भनेर प्रधानमन्त्रीले दिएको वचन पनि खेर जानु स्वाभाविक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनमा पुगेर हामी कुनै सैन्य गठबन्धनमा लाग्ने छैनौँ भनिरहेका छन्। उता चीनलाई आश्वस्त पार्ने, यता सेनापति इन्डो पेसिफिक सम्मेलनमा भाग लिन नयाँ दिल्ली जाने नेपालको यस प्रकारको अनौठो नीतिले विश्वासको सङ्कट उत्पन्न होला कि नहोला त?
प्रधान सेनापति प्रभुराम शर्मा इन्डो पेसिफिक सम्मेलनमा भाग लिन आज भारत गएका छन्। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रका मुलुकहरूलाई समेटेर तयार पारेको देशहरूको गठबन्धन इन्डो पेसिफिक विकासका लागि तयार गरिएको हो कि यो सैन्य गठबन्धन हो भन्ने लामो समय नेपालमा विवाद रह्यो। नेपालको संसदले पास गरेको एमसिसीलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग मान्ने कि नमान्ने भन्ने बहसले पनि राम्रै रूप लियो। अमेरिका प्रवर्धित हिन्द प्रशान्त सम्मेलनका लागि भारतीय सेनापतिको निम्तोमा नेपालका सेनापति त्यसतर्फ गएका छन्। अब फेरि प्रश्न उठेको छ कि नेपाल अमेरिकाको सैन्य गठबन्धनमा मिसिएको हो कि नेपालले असंलग्नताको सिद्धान्त परित्याग गरेको हो? यो रिपोर्ट हेर्नुहोस्। प्रधान सेनापति प्रभुराम शर्मा हिन्द प्रशान्त क्षेत्रका मुलुकका प्रधान सेनापतिहरूको 13औं सम्मेलनमा भाग लिन आइतबार भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। यो सम्मेलनको आयोजना यस क्षेत्र हेर्ने अमेरिकी सेना र भारतीय सेनाको संयुक्त आयोजनामा हुन लागेको हो। सम्मेलनमा हिन्द प्रशान्त क्षेत्र हेर्ने अमेरिकी सेनाका चीफ अफ स्टाफ जनरल जेम्स मैककनभिडले समेत सहभागी हुँदैछन्। भारतीय र अमेरिकी सेनाको संयुक्त आयोजना भएको कारण नेपालका प्रधान सेनापति शर्मालाई भारतका सेना प्रमुख मनोज पाण्डेले निमन्त्रणा दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा रहेको बेला प्रधान सेनापति शर्मा 2 दिने सम्मेलनका लागि नयाँ दिल्ली पुगेका छन्। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले हिन्द प्रशान्त क्षेत्रका मुलुकका सेनापतिहरूको नियमित सम्मेलनका लागि प्रधान सेनापति त्यसतर्फ प्रस्थान गरेको जानकारी दिए। सम्मेलन असोज 9 र 10 गते हुँदैछ। अमेरिकी सेनाको आयोजनामा आइपिएससी सैन्य गठबन्धनबारे सबैतिर मौनता। प्रधान सेनापति शर्मा इन्डो पेसिफिक आर्मी चीफ कन्फरेन्स आइपिएससी का लागि भारत पुगेका छन्। नेपालमा एमसिसी को बहस सुरु भएदेखि नै अमेरिकी हिन्द प्रशान्त रणनीतिबारे पनि चर्चा हुने गरेको छ। प्रधान सेनापतिले भाग लिने सम्मेलन इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएस अन्तर्गतकै हो। अब प्रश्न उठ्छ, आइपिएस चाहिँ सैन्य गठबन्धन हो कि होइन? यदि हो सैन्य गठबन्धन होइन र विकास तथा शान्तिका लागि मात्र यसले कार्य गर्छ भने नेपालको नीति प्रतिकूल हुँदैन। संयुक्त राज्य अमेरिकाले 22 फेब्रुअरी 2022 मा जारी गरेको इन्डो पेसिफिक स्ट्रेटेजी सम्बन्धी अवधारणा पत्रको 4थो नम्बर बुँदाको यो अंश हेर्नुहोस्। यो अंशमा प्रष्ट रूपमा भनिएको छ कि नागरिक सुरक्षाको चुनौतीहरू सामना गर्न अमेरिकी कोस्ट गार्डको उपस्थिति विस्तार गर्दै प्रशिक्षण र साझेदार राष्ट्रहरूको क्षमतालाई सशक्त बनाउने कार्य गर्न आइपिएस गठन गरिएको उल्लेख छ। अर्थात् आइपिएसले अमेरिकी सेनाहरू यस क्षेत्रमा राख्दै जाने कुरा खुलेरै बोलेको छ। आइपिएसको अवधारणा पत्रमा अमेरिकी कोस्ट गार्ड भन्ने उल्लेख छ। अमेरिकासँग 6 प्रकारका सशस्त्र सुरक्षा फौज छन्। तीमध्येको एउटा कोस्ट गार्ड हो, अर्थात् कोस्ट गार्ड पनि अमेरिकी सेनाकै एक शाखा हो। नेपालमा अमेरिकी सेनाको क्याम्प राख्न एसपीपी सम्झौता गर्न लागि भनेर केही अघि निकै ठुलो बबन्डर भएको थियो। एसपीपी सम्झौताबारे उत्पन्न विवादमा नेपाली सेना, रक्षा मन्त्रालय र नेपाल सरकारले समेत खण्डन गरेपछि त्यो प्रकरण सिरायो। तर आइपिएसको अवधारणामा भने अमेरिकाले आफ्नो कोस्ट गार्डहरू यस क्षेत्रमा विस्तार गर्दै जाने नीति लिएको प्रश्न देखिन्छ। यो गल्ती हो रहेछ र 12 बुँदे व्याख्या भनेर जुन एउटा झुट गरेर डोनाल्ड लू भन्ने त्यो सहायक विदेश मन्त्रीले प्रचण्डको नाकमा तपाईँको औँलाले हानेर I will fix you, मलाई ठिक पार्छ हेगमा लान्छु भनिसकेपछि रातारात चेन्ज गरेर तपाईँ अब यो लिइसकेपछि हेर्नुहोस्, यहाँ तपाईँको व्यक्तिगत फाइदाको लागि, मेरो ज्यान जोगाउनको लागि देशलाई तिलाञ्जली दिन्छ भन्दाखेरि अब यो त अहिले अब यो तपाईँले सोध्नु भएको विषय त यो देशको लागि हानिकारक छ। केही भारतीय सञ्चार माध्यमहरूले हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावलाई निस्तेज गर्न यस क्षेत्रका मुलुकहरू एकत्रित भएको र ती देशका सेना प्रमुखहरू दिल्लीमा जम्मा हुँदै गरेको उल्लेख गरेका छन्। यो सम्मेलन मूलतः चीन घेर्ने तयारीका रूपमा रहेको समाचारमा उल्लेख छ। कुनै देश घेर्ने वा कुनै देशको पक्षमा वा कुनै सैन्य गठबन्धनमा सहभागी हुने नेपालको औपचारिक नीति भने होइन। इन्डो पेसिफिक क्रियाकलापहरूलाई सैन्य गठबन्धनकै रूपमा अर्थ लगाउने गरिएको भए पनि नेपाल सरकारले यो तर्कलाई आत्मसात गरिसकेको छैन। संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा नेपाल राष्ट्रसङ्घको बडापद र असंलग्नता र पञ्चशीलको सिद्धान्त अवलम्बन गर्ने राष्ट्र हुने भनेर प्रश्न लेखिएको छ। संविधानमा उल्लेख भएको असंलग्नताको सिद्धान्त पछिल्ला सरकारी गतिविधिहरूले कमजोर बनाउँदै गएका छन्। माओवादीले सेनामा राजनीतिकरण गरेको आरोप, एम बहादुर अधिकारीको म्याद थप्न विवाद। माओवादी जनमुक्ति सेनाबाट समायोजन भएर गएका सहायक रथी एम बहादुर अधिकारीको म्याद दोस्रो पटक थपेर माओवादी नेतृत्वको सरकारले सेनामा राजनीति गरेको आरोप प्रतिपक्षी दलले लगाएको छ। माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन, तर पक्षपात गरिनु हुँदैन, उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी चाप्ने काम गरेर सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम गरेको हुँदैन। सहायक रथी अधिकारीलाई सेनाको इतिहासमै पहिलो दोस्रो पटक म्याद थप गर्नुको कारणबारे भने सरकारले खुलाएको छैन। माओवादी छापामार पृष्ठभूमिका अधिकारीलाई सेनापति बनाउने योजना अनुसार नै राजनीतिक चलखेल गरिएको अनुमान भइरहेको छ। राजनीतिक वृत्तबाट सेना ढाल्नु पर्यो भने आवाज आइरहेछ, घटाउनु पर्यो आवाज आइरहेछ भने त त्यसमा यिनीहरू मिसिएर अब जे पनि हुनसक्छ। यसमा
इट्स नो मोर सरप्राइज। यो चाहिँ माओवादीको एउटा ग्रान्ड स्ट्राटेजीभित्रको यो हो। र मैले फेरि पनि भने म प्रचण्ड प्रधानमन्त्रीलाई ब्लेम दिन्न र त्यो जज साहब एम बहादुर साहबको के अरे अधिकारीलाई ब्लेम दिन्न। एडिस यो एउटा आर्मी अर्गनाइजेसन यो तपाईँ हो। किनभने त्यो ठाउँमा छत्रमान लडे मेजरभन्दा दिन्न भने त्यो ठाउँमा के अरे रुकुमहान्त कटवाल लड्नुभयो, उहाँ ऊ स्ट्यान्ड लिनु त्यही फुली त त्यही हो नि, वर्दी त त्यही हो नि, चेयर त त्यही हो नि, तपाईँ कुर्सी त त्यही हो नि, संस्था त्यही हो नि। तर सेना हेर्न विभागीय मन्त्री अर्थात् रक्षा मन्त्री चाहिँ नेपाली कङ्ग्रेसका पूर्णबहादुर खड्का छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता डाक्टर भीम रावललाई। डाक्टर रावल, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब प्रधानमन्त्री अहिले चीन भ्रमणमा हुनुहुन्छ। उहाँले नेपालको असंलग्नताको सिद्धान्त सम्भवतः चिनियाहरूलाई राम्रैसँग पढाउनु पनि भयो होला, तर आजै प्रधान सेनापति प्रभुराम शर्मा भारत पुग्नुभयो। उहाँ खास गरी इन्डो पेसिफिक क्षेत्रका सेनापतिहरूको सम्मेलनमा जानुभएको। अब प्रश्न के उठ्छ भने इन्डो पेसिफिकमा सहभागी पनि हुने अनि हामी सैन्य गठबन्धनमा छैनौँ पनि भन्ने यस्तो दोधारे शैलीले नेपालको क्रेडिबिलिटी के हुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेपालको संविधानको धारा 51 अवश्य पनि पढेको होला। संविधान निर्माणको बेलामा हामीले निकै ठुलो छलफल पश्चात जुन चाहिँ प्रावधान राख्यौँ त्यो उहाँले बिर्सिनु नहुने कुरा स्पष्ट छ। उहाँले चीनमा चिनिया राष्ट्रपतिसँगको भेटवार्ताका अवसरमा नेपाल कुनै पनि प्रकारको सैन्य रणनीतिक गठबन्धनका कुराहरूमा त्यस्ता गतिविधिमा सामेल हुँदैन भनेर उहाँले बोल्नुभएको मैले भने अछाम जिल्लामा मैले समाचार माध्यममा मैले सुने पढेँ। तर सँगसँगै के पनि पढ्न पाइयो भने नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माजी हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा भइरहेको सैनिक सम्मेलनमा भाग लिन जानुभयो भन्ने पनि पढियो। मलाई आश्चर्य लाग्यो। एकातिर देशको प्रधानमन्त्री कुनै पनि सैन्य रणनीतिक गतिविधिसँग सामेल नहुने, त्यस्ता सङ्गठनमा सामेल नहुने भनेर चीनमा गएर उहाँ राष्ट्रपतिसँग कुरा गर्नुहुन्छ। अर्कोतिर उहाँकै अन्तर्गतमा रहेका प्रधान सेनापतिजी हिन्द प्रशान्त रणनीति जसमा अमेरिकी नेतृत्व छ र हिन्द प्रशान्त रणनीति जुन अमेरिकाले अहिले अवलम्बन गरेको छ र त्यस अन्तर्गत जुन प्रकारका गतिविधि गरिरहेको छ त्यसमा संलग्न हुनु भनेको त्यो क्रमशः एउटा कुनै सैनिक गठबन्धनमा सामेल हुने कुरा स्पष्ट छ। यो विरोधाभास यस्तो खालको जनतालाई ढाक्ने भ्रम सिर्जना गर्ने कुराले न देश बलियो हुन्छ न देशको कूटनीति मर्यादा रहन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने मैले संविधानको धारा 51 जुन स्मरण गराएँ, चाहे प्रभुराम शर्माजी प्रधान सेनापति कतै जानुहोस् वा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीले कतै के कुरा भन्नुहोस्, त्यो सम्पूर्ण कुरा नेपालको संविधानको अधीनमा हुने कि नहुने, संविधानलाई उहाँहरूले सम्मान गर्ने कि नगर्ने। म संविधान मसौदा समितिको तत्कालीन रहेका सदस्यहरूमध्ये एउटा क्रियाशील सदस्य हुँ। मैले सक्रियतापूर्वक यो संविधानको धारा 51 को मसौदा हुँदा चाहिँ निकै ठुलो बहस भएको थियो। त्यसमा स्पष्ट शब्दमा भनेको छ नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको घोषणापत्र, असंलग्नताका सिद्धान्त र विश्व शान्तिका सिद्धान्तको आधारमा स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। त्यसले राष्ट्रिय हितलाई सर्वोपरि राखेर कुनै पनि प्रकारका असमान सन्धि सम्झौताहरू त्यसले गर्ने छैन। भएका सन्धि सम्झौताहरूको पनि पुनरावलोकन गर्नुपर्नेछ भनेर त्यहाँ लेखिएको छ। अब सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने कुरा त कति टाढाको कुरा। अनि प्रधानमन्त्री पुष्पकमल दाहालजी चीनमा गएर कुनै पनि सैन्य रणनीतिका प्रकारका गतिविधिमा सामेल नहुने, त्यस्ता खालका गठजोडमा सामेल नहुने भनेर उहाँ त्यहाँ मन्तव्य दिनुहुन्छ। अनि त्यही दिन उहाँ प्रधान सेनापतिलाई अमेरिकाको नेतृत्वमा रहेको हिन्द प्रशान्त रणनीतिको सैनिक गतिविधिमा उहाँ पठाउनुहुन्छ। यो विरोधाभास देखियो, यो पक्कै पनि विरोधाभास देखियो। अब खास गरी अब नेपाली सेनाले निरन्तर रूपमा चाहिँ यो इन्डो पेसिफिक आर्मी चिफ कन्फरेन्समा चाहिँ भाग लिँदै आएको रहेछ। केही भारतीय सञ्चार माध्यमहरूले यो कन्फरेन्स चीन घेर्ने नीतिको अभिन्न अङ्ग हो भनेर लेखेका पनि छन्। यस किसिमको प्रचार पनि भइरहेको छ। तपाईँको बुझाइमा ठ्याक्कै भनिदिनुहोस् यो के हो खास? म पहिलो कुरा त चाहे पुष्पकमल दाहालजीले चीनमा बोल्नुहोस् या प्रभुराम शर्माजी त्यहाँ जानुहोस्, उहाँहरू दुवैजनाले नेपालको संविधानको धारा 51 को मार्गदर्शन मान्न उहाँहरू बाध्य हुनुहुन्छ। कि त उहाँहरूले भन्नु पर्यो हामी त्यो मान्दैनौँ, अनि त्यसपछि नेपाली जनताले आफ्नो किसिमको फैसला गर्नुपर्ने दिन आउँछ। तर संविधानको उल्लङ्घन किन गरेको उहाँहरूले? पहिलो प्रश्न त्यहाँ छ।
नेपालले कुनै पनि प्रकारको सैनिक गतिविधि गठबन्धन प्रकारको गतिविधिमा भाग लिन नपाउने कुरा त नेपालको संविधानको धारा 51 डरले निर्देशन गरेको छ। अनि उहाँहरूले किन त्यसलाई मिच्ने? अमेरिकामा गएर एउटा कुरा गर्ने, चीनमा गएर अर्को कुरा गर्ने, भारतमा गएर अर्को कुरा गर्ने, नेपालमा आएर अर्को काम गर्ने, यस्तो कुराले न त नेपालको स्वाधीनता, नेपालको स्वाभिमानको रक्षा हुन सक्छ, न नेपालको संविधानको नै रक्षा हुन सक्दछ। अब यसलाई त यो खास गरी भारतमा चीन घेर्ने चाहिँ एउटा नीतिको अभिन्न अङ्ग हो भनेर भनिएको छ, यसमा तपाईँको बुझाइ के हो? होइन, सायद कुनै भारत र अमेरिकाले कसैले चीनलाई घेरोस्, कसैले जापानलाई घेरोस्, कसैले रुसलाई घेरोस्, उहाँहरूको मामला होला। हामीले त हाम्रो नेपालको संविधानको कार्यान्वयन भयो कि भएन? नेपालको जुन स्वतन्त्र परराष्ट्र नीति, कुनै पनि प्रकारको सैनिक गठबन्धनमा सामेल नहुने, संयुक्त राष्ट्रको घोषणापत्र, असंलग्नताका सिद्धान्तको आधारमा नेपाल राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर स्वतन्त्र परराष्ट्र नीति सञ्चालन हुनेछ भनेर संविधानमा हामीले त्यत्रो मेहनत गरेर लेख्यौँ, संविधानमा अङ्कित गऱ्यौँ। त्यो कुराको उल्लङ्घन गर्नु भनेको आपत्तिजनक छ। अहिले अझ एक त यसै पनि नेपाल जस्तो देश जसको यत्रो संवेदनशील भूराजनीति छ, यसले आफ्नो स्वाधीनताको लागि, आफ्नो अस्मिताको लागि उसले सबै देशसँग कूटनीतिक सम्बन्ध कायम गरेर कुनै प्रकारका सैनिक गठबन्धनमा सामेल नहुनुपर्ने हो। अझ त्यसमा पनि संविधानको मार्गदर्शनलाई मिच्ने भनेको त आपत्तिजनक कुरा हो। म यसमा के भन्न चाहन्छु भने नेपालले कुनै पनि प्रकारका कुनै पनि देशसँग सैनिक अभ्यास बन्द गर्नुपर्छ, 1। 2, अहिलेसम्म भएका सबै प्रकारका सैनिक प्रकृतिका जसमा असमान सन्धि सम्झौता जस्तो गोर्खा भर्ती पनि पर्छ। अहिले सिङ्गापुर प्रहरीको कुरा आइरहेको छ, त्यहाँ रहेका नेपालीहरूले कत्रो आन्दोलन गरिरहेछन्, कति दुःख बनाइरहेका छन्। ब्रुनाईमा नेपालीहरूलाई प्रहरी बनाएर पठाइएको छ, बेलायतसँग सम्झौता भयो, बेलायतले नेपालीहरूलाई तिनीहरूको तलबबाट आउने पैसा आफू खाएर नेपालीहरूलाई चाहिँ सिङ्गापुर पुलिसमा राखेको छ। यस्तो प्रकारको यो उहिलेको साम्राज्यवादीकालीन सम्झौताको अन्तर्गत नेपालको स्वतन्त्रता विपरीत गर्नेका क्रियाकलाप बन्द हुनुपर्छ। कुनै प्रकारको सैनिक अभ्यासमा नेपाल सामेल हुनु हुँदैन। नेपालमा कुनै पनि प्रकारका विदेशी सैनिक अभ्यासको पनि आवश्यकता छैन। र यसरी नेपालको संविधान विपरीत प्रधानमन्त्रीले चाहिँ संविधानसँग चोचोमेचो मिलाए जस्तो गरेर चीनमा बोल्ने, त्यो पनि कुनै नयाँ कुरा बोल्नु भएन। उहाँले नेपालको संविधानमै लेखेको छ नि, उहाँले कुन चाहिँ त्यो महान वक्तव्य दिनुभयो र? ठिक छ, तर अब यो इन्डो पेसिफिक गठबन्धनमा नेपाल मात्रै छैन डाक्टर साहब, नेपाल मात्रै यो गठबन्धनमा छैन, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश लगायतका देशहरू पनि छन् होइन? अरू कसैलाई यो कुरामा खास मतलब छैन, तर हामी मात्रै यो अनावश्यक रूपमा अलिक तरङ्गित भएका हौँ कि के लाग्छ? तरङ्गितको विषय होइन, तरङ्गितको विषय हुन्छ किन नेपाल त्यसो भन्नु पर्यो नि त। सरकारले संविधानको धारा 51 हटायौँ, अब हामी सैनिक गठबन्धनमा जान्छौँ भन्नु पर्यो नि। यो तरङ्गित हुने विषय हो र? संविधानमा एउटा कुरा लेख्ने, संविधानको उल्लङ्घन गर्न पाइन्छ? पाकिस्तानको संविधानमा छुट्टै लेख्या होला। कोही त उत्तर एटलान्टिक सैनिक सङ्गठनमा सदस्य बनेका छन्, उनीहरूको आफ्नै संविधान होला। कोही अपसको बनेका छन्, उनीहरूको आफ्नै होला। आफ्नो देशको संविधान अनुसार, आफ्नो देशको आवश्यकता अनुसार, आफ्नो स्वाधीनताका सिद्धान्त अनुसार चल्ने कि कसले के गर्यो भनेर त्यसको पछि दौड्ने हो। ठिक छ, अब यो आइपिएसको अवधारणा पत्रमा अमेरिकाले चाहिँ आफ्ना कोस्ट गार्डलाई गठबन्धन मुलुकहरूमा विस्तार गर्ने भनेर प्रष्टै रूपमा लेखेको छ। अमेरिकी सेनाले कुनै पनि प्रकारको शिविर सार्क रिजनमा राख्न सक्ला, के लाग्छ तपाईँलाई? यसमा जति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतालाई अनुमोदन गरियो, जुन सम्झौता गुपचुप अगाडि बढाएर नेपाल एकदम अस्थिर संविधान निर्माणको एकदम संवेदनशील घडीमा शान्ति प्रक्रियाको चरणबाट गुज्रिरहेको थियो, जबकि प्रधानमन्त्रीहरू न त्यसको अध्ययन गर्ने फुर्सद थियो, न कसैले त्यो गरेको छ। तर यति प्रधानमन्त्रीको कार्यकालमा भएको नि भन्ने कुरा गरेर जबरजस्ती घिसाएर जुन ल्याइएको छ, त्यहाँ पढ्नु न त्यस्ता प्रावधान के छन्। अमेरिकाको कुनै पनि राष्ट्रिय सुरक्षा हित विपरीत नेपालले कुनै देशसँग कसैसँग पनि कुनै सम्बन्ध विकासको गतिविधि नै गर्न पाउँदैन। भोलि मान्नुहोस् चीनसँग अमेरिकाको सम्बन्ध चर्कियो भने चीनका सम्पूर्ण परियोजनाहरू यहाँ बन्द गर्यो भने पनि नेपालले गर्न सक्छ। अनि के अनि नेपालको भूमिमा दुरुपयोग हुँदैन भन्ने सुनिश्चित छ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएको 6 महिनामा विदेशी सैनिक जहाजहरू ओर्लेको तथ्याङ्क लिनुहोस् न, कतिवटा ओर्लेका छन्, तिनले के सामान ल्याए, कता लगे, के हिसाब किताब छ? यो राज्य स्वतन्त्र हो के हो? केही समय अगाडि नेपाली सेनाको एउटा विदेशमा भाग लिने टुकुडीलाई लिन भारतीय सैनिक जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे। अब त्यसो भएदेखि अब नेपालका सेनाले जहाँ भाग लिन्छन् त्यहाँ देशका लडाकु जहाज, त्यहाँका सैनिक जहाज आएर लिने, अनि नेपालको सार्वभौमत्ता के हो? जबकि नेपाली सेनाको त्यो कल्याणकारी कोषमा मात्र अरबौँ रुपियाँ छ, अनि नेपाल सरकारले के आफ्ना 5वटा सैन्य सेनालाई जहाजको टिकट काटेर बाहिर पठाउन सक्दैन? यस्तो के पञ्चायतकालमा भएको थियो? अनि पञ्चायत व्यवस्थालाई हामीले जुन फ्यालेँ हौँ,
अनि यस्तै तरिकाले देशको दुर्गति, देशको स्वाधीनता, देशको स्वतन्त्रतामा आँच पुर्याओस् भनेर के नेपाली जनताले परिवर्तन गरेका हुन्? त्यसकारण तरङ्गितको हुने विषय होइन यो। नेपालको संविधानले के भनेको छ, हामीले के भनेर परिवर्तन गर्यौँ, हामीले के लेखेका छौँ, त्यो कानुन सरकारले मान्नु पर्यो, सेनाले मान्नु पर्यो। हो, ठिक छ। अब मेरो अर्को प्रसङ्ग म तपाईँलाई जोडिहाल्छु। खास गरी अब सरकारले नेपाली सेनाका सहायक रथी एमबहादुर अधिकारीको पदावधि दोस्रो पटक चाहिँ थप गरिएको कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? के यो सेना माओवादीको सरकारले गरेको राजनीति हो कि के लिनुहुन्छ? शान्ति प्रक्रियाको बेलामा म त्यसमा निकै नै सक्रिय भएर विशेष समितिमा काम गरेको मान्छे मध्ये म पनि हो। हजुर। र जति बेला प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, म त्यस बेला गृहमन्त्री थिएँ, त्यही बेला माओवादी सेनाका पूर्व लडाकुहरूलाई नेपाल सरकारको मातहतमा ल्याएको थियो। शक्तिखोरमा पुष्पकमल दाहाल प्रचण्डजी र माधव नेपालजीलाई संयुक्त रूपमा दुईजनालाई उभिएर माओवादी सेनाका पूर्व लडाकुहरूले परेड खेलेर सलामी दिएका थिए। अब त्यो बेलामा त्यत्रो ठुलो छलफल गरेर त्यो कुरा टुङ्ग्याइयो। त्यसपछि नेपाली सेनाको कुनै पनि उच्च अधिकृत रथी या सहायक रथी व्यक्तिहरूको पदावधि थप्ने सम्बन्धमा आजसम्म पूर्ववत भएको जे व्यवस्था छ त्यसलाई मिचेर एउटा कुनै व्यक्तिको लागि दुई पटक म्याच थप्ने कुरा यो हेर्नुहोस्। अरू सबै राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, प्रशासन, शिक्षा, स्वास्थ्य सारा मिचेर व्यक्तित्व गरियो। अब सेना एउटा बच्छ कि भनेर यो सेनामा पनि त्यो घुम पसालेर खिया लगाउने कामको यो सुरुवात हो। यो आपत्तिजनक छ। यो कुनै मैले यहाँ उहाँ अधिकारीजीप्रति व्यक्तिगत मेरो केही भन्नु छैन, तर नेपाली सेनामा हुँदै नभएको कुरा मिचेर जो व्यक्तिलाई जति बेला पनि म्याच थप्ने, जति बेला पनि विशेष पद सृजना गर्ने हो भने हेर्नुहोस्, नेपाली सेनाले देशको रक्षा गर्ने होइन, कुनै व्यक्ति विशेषका निहित स्वार्थको बन्दी भएर त्यो एउटा दासतामा परिणत हुन्छ। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, प्रधान सेनापति आर्मी चिफ कन्फरेन्समा चाहिँ भाग लिन गएको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। नेपालमा राजसंस्था खारेज भएको 16-17 वर्ष भइसक्यो, तर शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र शाहका केही समर्थक अहिले पनि उनकै पक्षमा नारा लगाउँदै भन्छन्, राजा आऊ देश बचाऊ। पूर्व राजा आइतबार भक्तपुर पुगे। भक्तपुरमा खास कुनै औपचारिक कार्यक्रम भने थिएन। स्थानीय मठ मन्दिरमा पूजा अर्चना र सांस्कृतिक भ्रमण भनेर नाम दिइएको थियो, तर भक्तपुरमा पूर्व राजाप्रति मानिसहरूको क्रेज निकै देखियो। भक्तपुरमा उनको स्वागतमा स्थानीय जनताको ठुलै भिड जम्मा भएको थियो। भक्तपुर दरबार स्क्वायरमा पूर्व राजाको प्रतीक्षामा घण्टौँ अगाडिदेखि स्थानीयवासी भेला भएका थिए। स्थानीयको भिडमा महिला र वृद्ध-वृद्धाको सङ्ख्या ठुलो थियो। भिड छिचोल्न सुरक्षाकर्मी र स्वयंसेवकलाई सकस नै परेको थियो। जातीय पहिरनसहित उपस्थित भएका उनीहरूले हातमा नेपालको झण्डा बोकेका थिए। उनीहरूले राज संस्थाको पक्षमा नाराबाजी समेत गरेका थिए। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ, राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ जस्ता नारा उनीहरूले लगाएका थिए। भ्रमणका क्रममा पूर्व राजा शाहले दरबार स्क्वायर अवलोकन र तलेजु भवानी मन्दिरको दर्शन समेत गरेका थिए। उसो त नेपालमा राज संस्था चाहिन्छ भन्नेहरूसँग पूर्व राजा शाहले एक्लै तथा सामूहिक रूपमा भेट पनि गर्ने गरेका छन्, तर यसबारे उनी सार्वजनिक रूपमा केही पनि बोल्दैनन्। यता राजावादीहरूले भने हिन्दू सेन्टिमेन्टलाई अघि सार्दै राजतन्त्र पुनर्स्थापना हुनुपर्ने माग गरिरहेको छ। यिनै सन्दर्भमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब आज भक्तपुरमा पूर्व राजा हेर्न उर्लिएको भिड देखाएर चाहिँ राजावादीहरूले गणतन्त्रको पिल्लर हल्लिएको टिप्पणी गरिरहेका छन्। एक ठाउँको एउटा भिडकै आधारमा चाहिँ राजाको लोकप्रियता बढेको भनेर मान्न सकिन्छ, के लाग्छ यहाँलाई? अब त्यस्तो मान्न नसकिने पनि हुन्छ, तर अब त्यो केही होइन भन्न त गाह्रो हो नि। त्यतिका जनतालाई सार्वभौम भनेको छ नेपालको संविधानले। हजुर, सार्वभौम जनताको त्यत्रो पंक्ति त्यहाँ उपस्थित भएको कुरालाई अन्डरमाइन गर्नु पनि त्यति उचित होला जस्तो लाग्दैन मलाई। अनि अहिले अब पूर्व राजाको पक्षमा मानिसहरू जसरी सडकमा आइरहनु भएको छ, उहाँहरू आउनुको अर्थ चाहिँ उनी राजाप्रतिको यो भरोसाका कारण हो कि, अथवा आर्थिक मन्दीले बेरोजगार बढेका हुन् कि, अथवा नेताहरूप्रतिको वितृष्णा हो, के हो? त्यो अन्तिम चाहिँ हो, किनभने यिनीहरूले अब आखिर लोकतन्त्र मात्रै भनेका छन्। यो लोकतन्त्रले नेता, तिनको वरिपरि हिँड्ने चट्टाबट्टा, चाटुकार, परिवारजनहरूलाई मात्रै फाइदा दियो। त्योमा नेपाली जनता असन्तुष्ट छौँ। यदि त्यसरी नै
परम्परागत अयोग्यता हिसाबले कुनै संस्थालाई मान्नुपर्ने हो भने त राजै थिँदै थियो नि त, किन तिमीहरू चाहियो भन्ने खालको जवाफ उनीहरूले दिए जस्तो लाग्छ मलाई। अनि अब नेपालमा अहिले पनि राजाले संविधान च्याते, असंवैधानिक शैलीबाट शासन हत्याए भनेर राज संस्थालाई सराप्नेहरू चाहिँ सङ्गठित रूपमा चाहिँ प्रचार गर्छन्। राजा चाहिन्छ भन्नेहरू पनि सङ्गठित रूपमा नै गणतन्त्र कालका खराब कामको चाहिँ सूची नै निकाल्छन् होइन। अब तपाईँको विचारमा मौका पाउँदा संविधान कसले च्यातेका छैनन् र भन्नुहोस् त। मुख्यतः राजनीतिक दलहरूले नै संविधान च्यातेका छन्, किनभने अब यो मध्यावधिको व्यवस्था नभएको अतिरिक्त केपी ओलीले पनि मध्यावधि दुईचोटि विघोषण गरे, अदालतले नो भन्दा भन्दै पनि जबरजस्ती गरे। त्यसपछि अहिले कोशी प्रदेशमा तपाईँ देखिरहनु भएको छ नाङ्गो नाच छ र संवैधानिक निकायहरूको नियुक्तिमा पनि उनीहरूले चाहिँ संवैधानिक व्यवस्थालाई उल्लङ्घन नै गरिआएका छन्। त्यसकारण मूलत संविधान उल्लङ्घन गर्ने र च्यात्ने भनेको चाहिँ जसले यो संविधान बनायो तिनीहरूले देखिएको कुरा त पुष्टि जस्तै छ। तर राजाले मात्रै बिगारेको भन्ने चाहिँ एउटा भाष्य चाहिँ सृजना गर्न खोजिएको छ र अर्कोतर्फ चाहिँ गणतन्त्रवादीहरूले सबै सिद्ध्याए भन्ने किसिमको भाष्य पनि निर्माण गरिएको छ। यसलाई कसरी बुझ्ने? होइन, अब त्यो त राजनीतिक एउटा राजनीतिबाजी मात्रै भन्दै पनि भइगयो। मुख्य कुरा हामीले त्यसमा बुद्धि र विवेक प्रयोग गरेर हेर्ने हो। अब राजाले संविधान बाहिर के गरेका छन्, दलहरूले संविधान बाहिर के गरेका छन्, अब त्यो कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा मैले अघि 2-3टा दृष्टान्तहरू दिएँ। मुख्यतः दलहरूले नै संविधानलाई उल्लङ्घन उपेक्षा गरेको, राजनीतिक अस्थिरता बढाएको, मुलुकलाई विकास निर्माणका बाटोमा नलगेको, औद्योगिकरणको बाटोमा नलगेको मात्रै होइन भएका कल कारखानाहरू बन्द गरेको, त्यो सबै प्रजातन्त्रको विपरीत हुन्छ। किन प्रजातन्त्र भनेको दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि चाहिन्छ। त्यो बाटोतर्फ चाहिँ नेपालको लोकतन्त्र गइरहेको पाइँदैन। मुख्य समस्या र जड चुनौती चाहिँ त्यहाँ हो। अब डाक्टर साहब, अफगानिस्तानमा राजा फर्काएर ल्याइएको थियो, उनीहरूले छाडेर हिँडे, बेलायतमा गइसकेका राज संस्था फिर्ता राखेर अझै पनि चलाइएको छ होइन। तपाईँको विचारमा नेपालमा चाहिँ राज संस्था बिउतिने कुनै अझै पनि एउटा सम्भावना देख्नुहुन्छ? अझै यो आधार जीवित छ? के लाग्छ तपाईँलाई? अब आन्तरिक कारणले नेपालमा राज संस्था आउँदैन, बाह्य कारणले आयो भने त्यो हामीले रोकेर रोकिँदैन। मतलब के हो? अलिकति प्रष्ट रूपमा भन्नु, जनताले बुझ्ने गरी भन्नुहोस्, के हो, के भन्न खोज्नु भयो? होइन, 12 बुँदे भन्छन्, जनयुद्ध भन्छन्, लोकतन्त्र भन्छन्, त्यो जम्मै त हामीले भारतमै गरेका थियौँ नि त होइन। नाकाबन्दी इत्यादि 46 सालको पनि लोकतन्त्र हामीले देखेकै हो। राजतन्त्र जाने कुरा पनि न 12 बुँदेमा थियो न दलको एजेन्डा थियो। आखिर त त्यो कसरी गयो त भन्दा बाह्य शक्तिको कारणले त्यो गएको हो। अब अहिले पनि अब आन्तरिक रूपमा चाहिँ राज संस्था ल्याउनु पर्यो भने अब 2-3टा बाटा हुन्छन् मैले भनेको छु। एक त आम विद्रोहको बाटो जुन भक्तपुरमा देखियो, अर्को भनेको जनप्रतिनिधिको बाटो, 2/3 राजा समर्थकहरूले प्रतिनिधि पठाउनु पर्यो। तेस्रो भनेको सैनिक टेकओभरको बाटो, सेनाले टेकओभर गर्ने र राजालाई पुनर्स्थापित गर्ने, तेस्रो बाटो त्यो हो। अन्तिम र चौथो बाटो भनेको चाहिँ बाह्य शक्ति हो। बाह्य शक्तिले तिमीले चलाउन सकेनौ र राजालाई हटाउने कुरा हिजो पनि थिएन, आज पनि तिमीले औचित्य पुष्टि गर्न नसकेको हुनाले एउटा सफ्ट कु मार्फत नेपालमा राजतन्त्र ल्याइयो भनेर ठोकिदियो भने बल्ल राजतन्त्र आउँछ, अन्यथा आउँदैन। अब डाक्टर साहब, तपाईँले भन्नुभयो कि यो गणतन्त्र ल्याउनुमा पनि बाहिरी शक्तिकै भनौँ न, स्पेसली भारतकै हात छ भनेर भन्नुभयो। तर माओवादीहरूले त गणतन्त्र हाम्रा कारणले आएको भनेर भनिरहेका छन्। तपाईँले भनेको र माओवादीहरूले भनेको कुरा कसरी मिल्यो त यहाँनिर? अब त्यो मिल्यो कि मिलेन आम मान्छेले भन्ने कुरा हो, तर हामीले देखिराखेका छौँ। अब अर्काको देशमा बसेर नेपालमा जनयुद्ध गर्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसबाट त्यो जनयुद्ध नै प्रायोजित भन्ने कुरा प्रष्टै छ। तपाईँले देखिरहनु भएको छ, एकजना सिखलाई मारेको प्रकरणलाई लिएर क्यानाडा र भारतको बिचमा कत्रो द्वन्द्व भयो। त्यो चाहिँ हाम्रो सोभरेन्टी माथिको प्रहार हो भनिरहेछ क्यानेडियन प्राइम मिनिस्टरले क्यानाडाको पार्लियामेन्टमा उभिएर। तपाईँ अनुमान गर्न सक्नुहुन्छ, भारतमा बसेर नेपालमा जनयुद्ध गर्ने भनेको त्यो कसैले पनि नपत्याउने कुरा हो। त्यो सबै प्रायोजित कुरा थियो र आजको राजनीतिको लागि त्यो थियो भन्ने कुरा चाहिँ छ्याङ्गै देखिन्छ। अब एजेन्डा त उठाइयो, शोषण, दमन, जनयुद्ध, कम्युनिस्ट क्रान्ति, माओवादी पार्टी इत्यादि त भनियो,
तर त्यो चाहिँ रूप मात्रै हो, सार होइन। सार भनेको भारतमा बसेर नेपालमा बवण्डर र अस्थिरता गर्ने, राजतन्त्रलाई सिद्ध्याएर एमसिसी ल्याउने भन्ने कुरा त प्रष्टै देखियो। त्यो हिसाबले बुझ्नुपर्छ। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि सम्झिनुभयो, धन्यवाद। दर्शक महानुभावहरू, हामीले पूर्व राजाको भक्तपुर जुन भ्रमण थियो त्यसका सन्दर्भमा त्यससँगै उठेका प्रश्नहरूका बारेमा हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारले आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग सहमति गरिसकेको छ, तर आन्दोलन चाहिँ जारी छ। राहततर्फका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै आन्दोलन जारी राखेका छन्। राहत शिक्षकको माग समावेश नगरी सहमति गरेको भन्दै शनिबार शिक्षकका नेता बानेश्वरमा झण्डै कुटिए। गद्दार, धोकेबाज भन्दै शिक्षकहरूले आफ्नै नेता लखेटे। आइतबारको स्थिति पनि शान्त देखिएन। शिक्षकहरू आन्दोलनमै छन्। उनीहरू भन्छन् माग पूरा नभएसम्म विद्यालय फर्किँदैनौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। राजनैतिक दल निकट शिक्षक संघ संगठनले सरकारसँग 6 बुँदे सहमति गरेर आन्दोलन स्थगित गर्ने सहमति गरिसक्दा पनि राहततर्फका शिक्षकहरूले भने काठमाडौँका सडकमा प्रदर्शन गर्न छाडेका छैनन्। नेपाली कांग्रेसको शिक्षक संगठन नेपाल शिक्षक संघका अध्यक्ष सोमनाथ गिरीलाई शनिबार धोकेबाज, गद्दार भन्दै असन्तुष्ट शिक्षकहरूले बानेश्वरमा लखेटेका छन्। नेपाल शिक्षक महासंघ र सरकारबीच गत शुक्रबार 6 बुँदे सहमति भएको थियो, तर उक्त सहमतिमा असहमति जनाउँदै राहत शिक्षकहरू आन्दोलनमै छन्। व्यक्तिगत स्वार्थ पूरा गरेर संघ संगठनहरूले आफूहरूलाई धोका दिएको आन्दोलनमा रहेका शिक्षकहरूले दाबी गरेका छन्। अस्थायी प्रकृतिका कुनै पनि साथीहरूको चाहिँ माग सम्बोधन भएको छैन। त्यसकारण अहिलेसम्म हामीले सडक छोड्न सकेका छैनौँ। हाम्रा मागहरूलाई समेत उनीहरूले बिचमा समावेश गरिदिएर हामीलाई हिजो प्राप्त गरेको अधिकारबाट अझ वञ्चित हुने काम गरेको हुनाले पनि हामी बाध्य भएर त्यसको विरुद्धमा आज आउनु परेको। धोका दिएर कि चोर नेताहरू चाहिँ जुन छन् हाम्रो शिक्षकको झोले नेताहरू सबै चोर हो। शिक्षक सरकार बीचको सहमतिपछि आन्दोलन समाप्त हुने आकलन गरिएको थियो, तर असन्तुष्ट शिक्षकहरूले आन्दोलन परित्याग गरेका छैनन्। आइतबार पनि काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन देखियो। विद्यालय कर्मचारी, उच्च मावि शिक्षक, राहत, बाल विकास सबैजनाको आन्दोलन हो। हाम्रो माग सरकारलाई सुन्नै पर्छ। राहत शिक्षकहरूले आफूहरूलाई स्थायी गरिनुपर्ने वा 60 वर्षको उमेरसम्म पढाउनु पाउनुपर्ने माग राखेका छन्। स्थायी गर्न दिइने परीक्षामा पनि आफूहरू सहभागी हुन तयार रहेको उनीहरूले बताए। हामीहरूको सन्तुष्टि भएको छैन। हाम्रो माग चाहिँ कि त थाहै गर्नु पर्यो कि त 60 वर्षसम्म जब अवधि हुनु पर्यो। हामी 18 वर्षदेखि 20 वर्षदेखि कार्यरत छौँ र अहिले आएर चाहिँ यो सरकारले अब आयोग निकाल्ने, यस्तो गर्ने, उस्तो गर्ने, तपाईँहरूलाई हटाउने भन्ने कुराहरू छ। त्यही भएर हामी 60 वर्षसम्म काम गर्न पाउनुपर्छ कि त आन्तरिक प्रतिस्पर्धाबाट हामीलाई सबैजनालाई विस्थापित नहुने गरी थाहै गरिदिनुपर्छ। सरकारले भदौ 27 गते संसदमा दर्ता गराएको विधेयकमा 50% मात्र सीमित प्रतिस्पर्धा र 50% खुला प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था प्रस्ताव गरेको छ। 2073 साल ऐक्य शिक्षकलाई 100% र त्यसपछिका लागि 75% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने सहमतिको मसौदा तयार भए पनि अन्तिममा तोडमोड गराएको आन्दोलन र शिक्षकहरूको भनाइ छ। सहमतिमा यस्ता शिक्षक मध्ये 75%लाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने उल्लेख छ। अहिलेको सहमतिले 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित हुने उनीहरूले बताउँदै आएका छन्। सार्वजनिक शिक्षा सरकारी विद्यालय राम्रो भयो भने ती मन्त्रीहरूको स्कुल, त्यो ठुल्ठुला मन्त्री सांसदहरूको स्कुल कसरी चल्छ? त्यसैले तिनीहरूको यो रणनीति हो। बनाउनको लागि शिक्षकलाई दियो भने यस्तो नम्बर 1 शिक्षकले बनाउँछ यो हैन। त्यो उनीहरूले चाहिँ एउटा कोठामा बसेर आफ्नो तरिकाले मनोमानी तरिकाले ड्राफ्ट बनाएको, जो कि उहाँहरूलाई विद्यालयको बारेमा बी थाहा छैन, शिक्षाको बारेमा सी थाहा छैन। संसदमा विचाराधीन विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघको आह्वानमा 3 दिन काठमाडौँमा देशभरबाट शिक्षकहरू जम्मा भएर आन्दोलन गरेका थिए। दर्शकहरू, सरकारसँग 6 बुँदे सहमति गर्दै स्थायी शिक्षकहरू विद्यालय फर्किए पनि काठमाडौँका सडकमा अझै पनि आन्दोलन चलिरहेको छ। सरकारसँग वार्ता गरेको नेपाल शिक्षक महासंघलाई धोकेबाज भन्दै सडकमा 5 थरी शिक्षकहरू अझै पनि आन्दोलित भइरहेका छन् र उनीहरूले महासंघले नक्कली ड्राफ्टमा हस्ताक्षर गरेर सक्कली ड्राफ्ट लुकाएको आरोप समेत लगाएका छन् र त्यो नक्कली ड्राफ्टमा भएको सहमति हामीलाई स्वीकार्य छैन भनेर भनिरहेका छन् र आफ्नो आन्दोलनलाई अझै सशक्त बनाउने, अझै चर्काउने
चेतावनी पनि दिइरहेका छन् र हिजो भर्खरकै घटना हो, एकजना शिक्षकलाई कुटपिट समेत झन्डै हालको स्थिति समेत सृजना भएको थियो र यस विषयमा हामीले नेपाल शिक्षक महासङ्घसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आज महासङ्घका कोही पनि पदाधिकारी उपलब्ध हुनु भएन, हामीसँग सम्पर्कमा आउनु भएको छैन। हामीले प्रयास गरेका थियौँ, खैर यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग हामी कुराकानी गर्छौँ। हाम्रो भाइबर सम्पर्कमा हुनुहुन्छ कुवेतबाट, उहाँ हामीसँग जोडिनु भएको छ। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? दर्शक महानुभावहरू, उहाँ हामीसँग जोडिनु भएको थियो। एकजना नेपाली चेली समस्यामा पर्नु भएको छ कुवेतमा र हामीलाई सम्पर्क गरिरहनु भएको छ भन्ने जानकारी मैले प्राप्त गरेको छु। उहाँको गुनासो हामी सुन्छौँ। उहाँ आइसक्नु भएको छ हाम्रो लाइनमा। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर, यहाँको शुभ नाम, कुवेतको कुन ठाउँमा हुनुहुन्छ? कविता तामाङ। नाम के भन्नुभयो? कविता तामाङ। के समस्यामा पर्नुभयो तपाईँ? कुवेतको कुन ठाउँमा हुनुहुन्छ? कुवेतको यहाँ ग्रिनमा। के का लागि हामीलाई सम्पर्क गर्नुभयो? हजुर, म चाहिँ अब आफ्नो देश जान्छु भन्दै उनीहरूले पठाउँदैन होइन, मलाई चाहिँ अब घरको काममा अब किनेर ल्याएको अरे भनेर साउले चाहिँ मलाई अब क्याम्पमा पिट्छन् होइन। हजुर। अनि कुटपिट गर्छ, लात्ती उठाउँछ, अनि साउनीले पनि चप्पलले हिर्काउँछ। त्यही भएर म चाहिँ अब यहाँ काम गर्नै मन छैन, म चाहिँ आफ्नै देश जान्छु भनेको, तर मलाई पठाउँदैन। पैसा ल्याऊ भन्छ, माग्छ। ए, कति पैसा माग्छ? 1000 रुपियाँ तिर्यो गरे 1000 रुपियाँ माग्छन्। ए, तपाईँलाई चाहिँ 1000 रुपियाँमा खरिद गरेको त्यो बुझायो भने जान दिन्छु भनेर भन्छ? हजुर। अनि तपाईँ कसरी पुग्नु भयो त? किनभने त्यहाँ घरेलु कामदारको रूपमा कुवेतमा जान पाइँदैन, त्यो इलिगल हो होइन? त्यो थाहा थिएन तपाईँलाई? थाहा थिएन, तर मलाई चाहिँ त्यो साथी अब पासपोर्ट बनाइसक्यो, म चाहिँ एकचोटि जान्छु भनेर के अरे मेरो दिदीले साथीसँग कन्ट्याक्ट गरेर आएको हो म चाहिँ। अनि तपाईँलाई कुटपिट चाहिँ कसले गर्छ? के समस्यामा पर्नु भएको छ ठ्याक्कै भन्नुहोस् त। तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो छ काम गर्नका लागि? कस्तो किसिमको टर्चर दिइन्छ? मैले गल्ती नगरे पनि होइन, मलाई चाहिँ अब कुट्ने पिट्ने गर्छन्। अब त्यो साउनीले पनि अब बोल्नै दिँदैन, हामीले त बोल्यो कि उनीहरूले अब त्यो पिटिहाल्छन्, बोल्नै दिँदैन, त्यो एक शब्द पनि बोल्न दिँदैन। अनि साउनीले नै कुटपिट गर्ने? चप्पलले हिर्काउँछ त। तपाईँ कति समय भयो त्यहाँ जानुभएको अनि तपाईँलाई कसले लगेको? त्यो एकजना छ अनु भन्ने, त्यो आइमै उसले अब उसँग कन्ट्याक्ट गरेर साथीले दिएको मलाई नम्बर चाहिँ, अनि त्यही कन्ट्याक्ट गरेर आएको हो म चाहिँ। अनि तपाईँ के सोचेर जानुभएको थियो त्यहाँ? पैसा नमाग्ने भएर आएको, तर के गरौँ, अब दुःख पायो, अब आफ्नै देश फर्किने भनेको। अब उनीहरूले पैसा माग्छन्, अफिसमा फोन गऱ्यो, अफिसको मान्छेले पनि फोन उठाउँदैन, मेरो 1 महिनाको पैसा पनि दिएन, तलब पनि दिएन साउले। अनि तपाईँलाई त्यहाँ बेचेको रहेछ भन्ने कुरा पहिले थाहा थियो कि थिएन त? पछि मात्रै थाहा पाउनु? पछि थाहा भएको। कहिले थाहा पाउनु? हजुर। कसले तपाईँलाई त्यहाँ पुर्यायो भन्नुहोस् त? एजेन्टको नाम भन्नुहोस् त? एजेन्टको नाम त अनु हो, अनु मात्रै थाहा छ। अनु मात्रै थाहा छ? हजुर। ए, उहाँको घर कता हो? कहाँको मान्छे? कोही आउनुभयो जस्तो छ, तपाईँ सुरक्षित रहनु होला, एकैछिन नबोले पनि हुन्छ है। हजुर। कोही आउनुभएको हो? हजुर, म टोयलेटमा थिएँ, त्यही भएर गाह्रो छ, एकछिन पनि उनीहरू बोलाबोली गरिरहन्छ। तपाईँको घर परिवारको मान्छेसँग कुराकानी हुन्छ? अहिले त्यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ? तपाईँलाई केही गाह्रो अप्ठ्यारो हुन्छ भने हामी पछि कुरा गरौँला, ठिकै छ? म त अब सकेसम्म आफ्नै देश फर्किने भनेको, उनीहरूले अब 1000 रुपियाँमा तिनीहरू ल्याएको मलाई यहाँको 1000 दिनारमा अब पहिला पैसा ल्याऊ, तिम्रो नेपालमा को छ, पैसा नेपालबाट पैसा पठाइदियो अनि मात्रै पठाउँछु भन्छ, कहिले जेल हालिदिन्छु भन्छ, के भन्छ। तपाईँको घर परिवारको मान्छेसँग कुराकानी हुन्छ? आफ्नो घर परिवारसँग?
म त्यति कुरा गर्दैन, मोबाइल चलाउन दिँदैन, त्यति कुरा गर्दैन, बच्चाहरूसँग पनि बोल्न पाएको छैन। परिवारसँग पनि तपाईँ अहिले सम्पर्कमा हुनुहुन्न त्यसो भए? त्यति छैन, बोल्न दिँदैन यिनीहरूले, त्यही भएर म त्यति फोन चलाउँदिनँ। फोन चलाउनै दिँदैन तपाईँलाई? हजुर, कराउँछ, गाली गर्छ साउनीले। अनि तपाईँले यो समस्या आफ्नो समस्या कसैले सुनाउनु भएको छैन? एजेन्टलाई के भन्छ? हजुर, मैले धेरैले नै आफ्नो आफन्तहरूलाई धेरैलाई सुनायो होइन, तर मेरो आफन्तहरू अब कसैले पनि अब सुनेन भनौँ न, एउटा कानले सुने एउटा कानले उडाउने। अनि मैले श्रीमानले पनि भनेको, तर श्रीमानले चाहिँ यता अफिसमा बुझ्नु भएछ फोन गरेर। मैले अफिसको नम्बर दिएको थियो, यहाँको अफिसको कुवेतको। अनि अफिसको मान्छेले के भनेको रहेछ भने अब त्यहाँको नियमअनुसार चाहिँ 2 वर्षसम्म चाहिँ बस्नुपर्छ भनेर भनेको रहे मेरो श्रीमानलाई। अनि श्रीमानले त्यही मेसेज पठाउनु भएको रहेछ मलाई। अब उनीहरूको त्यो कुटपिट खाएर कुटाइ खाएर म कसरी सहेर बस्नु 2 वर्षसम्म? अब तपाईँलाई चाहिँ कसरी त्यो ठाउँबाट निस्क्यौँ, कति चाँडो निस्क्यौँ भन्ने भइरहेछ है? हजुर, निस्किन पाउँछु भन्ने लागेको छ? खै अब मैले ठुलो आशा लिएको छु, त्यही भएर एकजना भाइबाट यो हजुरको त्यो न्युज यो भाइबाट उहाँले खोलिदिनु भएको, उहाँको नेपालकै त्यो एकजना भाइ हुनुहुन्छ सुर्खेतको भाइ, उहाँले गरेर मैले हजुरसँग कन्ट्याक्ट भएको हो। नभए त कसैसँग पनि कन्ट्याक्ट थिएन। उहाँ भाइलाई थाहा रहेछ यसरी निकाल्नु हुन्छ भनेर उहाँले भन्नुभयो त्यो भाइले। त्यही भएर उहाँको सहयोगबाट चाहिँ मैले यो भाइबाट उहाँले यस्तो यस्तो गरेर खोल्नु भनेर सबै सिकाइदिनु भएको थियो यसरी नै भिडियोबाट। अनि त्यही भएर मैले यो भाइबाट खोल्न सफल भएँ त्यो भाइले भनेर। अनि सम्पर्क गर्नुभयो होइन? हजुर। हस्, केही पनि नमान्नु होला, हामी तपाईँलाई पूर्ण रूपमा सहयोग गर्छौँ। तपाईँको समस्या हामीले बुझ्यौँ। अब तपाईँले त्यहाँ जानु अघि नै धेरै कुराहरू बुझ्नुपर्ने थियो, तर तपाईँबाट पनि कमजोरी भयो। खै ठिकै छ। तर हजुर, हामीलाई केही पनि थाहा हुँदैन नि त आउने बेलामा, अगाडि त पछि मात्रै यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ नि त। तपाईँलाई झुक्काएर लग्यो, तपाईँलाई प्रलोभनमा पार्यो होइन दलालले। हस्, ठिकै छ। हामी तपाईँलाई केही पनि नमान्नु होला, नरुनु होला, सुरक्षित रहनु होला। किनभने केही बेर अघि कोही मान्छे आउने बित्तिकै तपाईँ अर्को कोठामा सिफ्ट हुनुभयो। त्यो कारणले पनि हामीले अनुमान गर्न सक्छौँ कि तपाईँ त्यहाँ कतिको असुरक्षित हुनुहुन्छ। तपाईँ हामीसँग कन्ट्याक्ट गरिरहँदा पनि यो कति धेरै तपाईँले चुनौती मोलिरहनु भएको छ, त्यो सबै कुरा हामीले बुझेका छौँ। तपाईँलाई हाम्रो तर्फबाट नेपाल ल्याउने हामी हरसम्भव प्रयास गर्छौँ। हामी सम्पूर्ण हाम्रो संयन्त्रलाई प्रयोग गर्नेछौँ। तपाईँ थप डिटेल्स हामीलाई एजेन्टको पठाइदिनु होला, उहाँको नम्बर पनि पठाउनु होला र हामी त्यहाँको दूतावासमा पनि सम्पर्क गर्नेछौँ। तपाईँलाई कसरी हुन्छ नेपालमा झिकाउने प्रयास गर्नेछौँ। तपाईँ नरुनु होला। तर त्यो अनु त अहिले नेपालमा छैन र ओमानतिर छ भनेको थियो। अस्ति साथीले यहाँको कुवेतकै साथीसँग कन्ट्याक्ट भएको थियो। त्यो साथीले भनेको ओमानतिर छ अरे, अहिले त नेपालमा छैन भन्दै हुनुहुन्छ। नेपालतिरको त्यो पहिलोको नम्बरमा कन्ट्याक्टै हुँदैन। जहाँसुकै भए पनि जस्तोसुकै भए पनि हामी पत्ता लगाउनेछौँ र उहाँसँग हामी कुराकानी पक्कै पनि गर्नेछौँ। तपाईँले नेपाल झिकाउनका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। केही नमान्नु, सुरक्षित भएर बस्नुहोस् है त, आफ्नो ख्याल गर्नु। हस्, हुन्छ। अब ठुलो आशा छ हजुरले निकालिदिनुहुन्छ भनेर। हस्, तपाईँको आशालाई हामी पक्कै पनि मर्न दिने छैनौँ। हामी हाम्रो तर्फबाट सहयोग गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है। हस्, सुरक्षित बस्नु होला, नरुनु होला। हस्, दर्शक महानुभावहरू रोइरहनु भएको छ। धेरै चुनौती मोलेर आफ्नो समस्या हामी समक्ष उहाँले राख्नुभयो। उहाँको आँखामा आँसु छ। यति बेला नेपाली चेली जो विदेशमा धन कमाउने आशामा एउटा अभिलाषामा त्यहाँ विदेशिएका छन्, उनको आँखामा आँसु देखिएको छ। यो राज्यलाई मतलब छैन, तर हामी यी चेलीको आँखामा देखिएको आँसु पुस्ने प्रयास पक्कै पनि गर्नेछौँ। उनलाई मद्दत गर्ने कोसिस हामी गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म गराइहाल्छु। आकर्षक तलबसहित राम्रो मुलुकमा रोजगारीको अवसर भन्दै प्रलोभनमा पारेर रकम ठग्नेहरू कति छन् कति। सोझा सिधा युवा ठग्नेहरूको कुनै ठेगान हुँदैन, कुनै भर पनि हुँदैन। तर काठमाडौँमै कार्यालय खोलेर एउटा मेनपावर कम्पनीले 4 युवालाई साउदी पुर्याएर ठगेको छ। कम्पनी हो अक्सफोर्ड इन्टरनेसनल प्रणाली। यो कम्पनीले काठमाडौँमै कार्यालय खोलेर युवालाई विदेश पठायो। उनीहरूले त्यहाँ काम गर्न भने पाएनन्। मेनपावर कम्पनीको लापरवाहीका कारण उनीहरूको महिनौँ समय खेर गएको छ। सिधा कुरा, जनतासँगको कार्यक्रममा प्रत्यक्ष जोडिएका युवाले कति हन्डर खाएर कसरी नेपाल फर्किए त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
आकर्षक तलब सुविधा र राम्रो काममा लगाइदिने भन्दै साउदी अरब पुर्याएर अलपत्र पारिएका 4 नेपाली युवाको उद्धार भएको छ। मेन पावर कम्पनीको झुक्क्यानमा परेका उनीहरू सिधा कुरा जनतासँगको पहलपछि नेपाल फर्किएका छन्। गोर्खाको आजिरकोट गाउँपालिका 5 का विनोद विश्वकर्मा, सल्यानको शारदा नगरपालिका 10 का गणेश सङ्घ चलाउने र सिन्धुली 3 पाचन गाउँपालिका 2 का लेखबहादुर मगर रोजगारका लागि 5 महिना अघि साउदीको जेद्दा शहरमा पुगेका थिए। त्यस्तै दाङ तुलसीपुर उपमहानगरपालिका 14 का जम्बर चौधरी भने 8 महिना अघि पुगेका थिए। उनीहरूलाई काठमाडौँमा रहेको एक्सपोर्ट इन्टरनेसनल प्रणाली नामक मेन पावर कम्पनीले राम्रो काम र दाम दिने प्रलोभनमा साउदी पुर्याएको थियो। तर रोजगारदाताले काम नदिकन न्यूनतम अत्यावश्यक सुविधा समेत नभएको आवासमा 5 महिनासम्म उनीहरूलाई राख्यो। होटलमा सामान्य कामदारको रूपमा काम दिने सम्झौता गरिएको भए पनि अलिमात सपोर्ट अपरेसन एन्ड मेन्टेनेन्स नामक सप्लाई कम्पनीले उनीहरूलाई कामविहीन बनाएर राखेको हो, जबकि मेन पावर कम्पनीले श्रम स्वीकृति गरेर नै पठाएको थियो। स्वदेशमा रोजगारको अभावमा पिल्सिएका युवाहरू पैसा कमाउने अभिलाषा बोकेर विदेशिएका थिए, तर धेरै दुःख र कष्ट बेहोरेर आफ्नै देश फर्किन बाध्य भए। ऋण तिर्छु भनेर गएको, अब त्यस्तै भयो, पैसा कमाउन सकेन। घरको मान्छेहरूले पनि अब त्यो पैसा पठाउँछ भन्ने आश भयो। 5 महिनासम्म 1 रुपियाँ पनि पैसा पठाउन सकेन। त्यसपछि अब त्यही यस्तै हामीले 2-3 महिनासम्म चाहिँ कुरा लुकायौँ। हामी गएको 2-3 दिनमा कम्पनीमा फस्यौँ भन्ने थाहा थियो र अनि घरको मान्छे हात दिन्छ भनेर, घरको मान्छेहरू टेन्सन मान्छ भनेर हामी ठिक छौँ कम्पनीले काम दिन्छ भन्ने भयो। भन्दै 5 महिना हुन लाग्यो, कम्पनीले काम पनि दिएन। 3 महिना बितिसकेपछि हामीलाई खानाको पैसा टाइममा नदिने, खानाको 45 दिनमा दिने, कहिले 52 दिनमा दिने, यस्तै दिने। अनि हामीलाई गाह्रो भयो। अनि गाह्रो भइसकेपछि हामी यहाँ सरलाई भन्यौँ, सर हामीलाई कि नेपाल झिकाउनुहोस् कि हामीलाई यहाँ काम दिलाउनुहोस् कि अर्को कम्पनी सक्नुहुन्छ भने अर्को कम्पनीमा हामीलाई चेन्ज गराउनुहोस् भन्दाखेरि सरले वेटिङ भन्नुभयो। साँझ बिहान त्यही 1 रुपियाँ रोटी ल्याउने, खाने, बस्ने, सुत्ने जम्मै त्यही हो। अनि एसी नभएको कारण पुरै नाङ्गै गइदिए मजाले ताबेलले शरीर पुज्दै बस्दै पनि साँझ भएपछि हल्का हावा लगाएपछि बाहिर निस्क्यो। त्यही विदेश जाने डाटा राख्छ सरकारहरूले, त्यसपछि फर्किने कति दुःख पायो, कति पीडा भएर आयो, त्यसको डाटा राख्दैन। ठिक छ, उहाँ गएर राम्ररी कमाउनेको त भएको ठिकै भयो, उसले बनाएको भयो। जुन हामी अब समस्यामा परेर आएको हुन्छ नि सर, त्यसको लागि केही व्यवस्था हुँदैन। त्यो झन् हामी समस्या परेर आएको मान्छेलाई मेन पावर झन् समस्या पारिदिन्छ। कार्यक्रमको 1044औं श्रृङ्खलामा पीडितहरूले आफ्नो समस्याबारे जानकारी गराएका थिए। उनीहरूले उद्धारका लागि गुहार समेत मागेका थिए। काम दिएको छैन। अब अहिले कम्पनी कन्डिसनमा छैन, राम्रो कन्डिसनमा छैन। काम अहिले जहिले पनि हुनसक्छ, अब 1 वर्ष पनि हुनसक्छ, कहिले हुन्छ थाहा छैन भन्छ सुपरभाइजरले। त्यो भएर चाहिँ हामीले चाहिँ अहिले मिडिया तर्फबाट चाहिँ कन्ट्याक्ट गरेको, मेन पावरले कुरै सुनेन हाम्रो, भोलि भनेर चाहिँ मेन पावरले मतलबै गरेन। त्यही भएर हामी मिडियामा आएको छ। पीडितहरूले कार्यक्रममा गुनासो गरेको भिडियो क्लिप कम्पनीका सञ्चालकसम्म पुगेपछि कम्पनीले उनीहरूलाई 2 महिनाको तलब समेत दिएको थियो। खानाको चाहिँ लगभग बिचमा चाहिँ लगभग 2 महिना जति ग्याप गराइदियो क्या। अनि त्यो अवस्थामा चाहिँ हामी खानै नपाउने स्थिति भएर चाहिँ अनि पछि हामी यो न्युज 20 मा आइसकेपछि त्यसको 27-28 दिन पछाडि फेरि त्यो भिडियोहरू गयो कम्पनीमा। 3-4 दिन पछि त्यो भिडियोहरू काटेर पछि हामीले पनि हालेको थियौँ मिडियामा। त्यो भिडियो यहाँ एक्सपोर्टले नै कम्पनीलाई पठाएछ। कम्पनीले पठाइसकेपछि अनि हामीलाई सेलर दियो। मेन पावर कम्पनीले फ्री भिसा, फ्री टिकटको प्रावधान लत्याएर विनोद विश्वकर्मासँग 1,40,000, गणेश सङ्घ चलाउनेसँग 1,30,000, डम्बर चौधरीसँग 1,55,000 र लेखबहादुर मगरसँग 1,45,000 रुपियाँ गैरकानुनी रूपमा असुल गरेको थियो। पीडितहरूले ऋण खोजेर मेन पावर कम्पनीलाई पैसा बुझाएका थिए, तर काम नपाएर आफ्नै देश फर्किनु परेपछि ऋण खोजेर मेन पावर कम्पनीलाई बुझाएको लाखौं रुपियाँ कसरी तिर्ने भन्ने चिन्तामा उनीहरू छन्। क्षतिपूर्ति बापत भन्दै तिरेको भन्दा आधा रकम मात्रै मेन पावर कम्पनीले उपलब्ध गराएको पीडितहरू बताउँछन्। दर्शकहरू, विदेशमा धन कमाउने सपना बोकेर विदेशिएका सबैको चाहना इच्छा पुरा हुँदैन। कोही दलाल र मेन पावर कम्पनीको ठगीको फन्दामा परेर गन्तव्यमै नपुगी फर्किन बाध्य हुन्छन्, त कोही एउटा काम भनेर गयो अर्कै काम गर्न विवश हुन्छन् र कोही भने यसरी कामै नपाइकन फर्कन बाध्य हुन्छन्। 5 महिनासम्म कामै नपाएर फर्किएका युवाहरू त जसोतसो स्वदेश फर्किएका छन्, तर अझै पनि कयौं नेपालीहरू विदेशमा यस्तै प्रकृतिका समस्याहरूमा फँसेका छन्। यसरी समस्यामा परेका कयौं नेपालीहरू हाम्रो सम्पर्कमा पनि आउने गरेका छन् र हामी उनीहरूलाई हाम्रो तर्फबाट सक्दो मद्दत गर्ने कोसिस गरिरहेका छौँ। सायद स्वदेशमै रोजगारीको अवसर भएको भए यसरी युवाहरूले पनि विदेशमा पुगेर दुःख हन्डर खेप्नु पर्ने थिएन।
दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 7 24 24 मा तपाईले 24 घण्टा सम्पर्क गरेर आफ्ना गुनासाहरू समस्याहरू राख्न सक्नुहुनेछ। तपाईका कुनै पनि किसिमका समस्या, कुनै पनि किसिमका गुनासाहरूको सम्बोधन गर्ने, समाधान गर्ने प्रयास हामी हाम्रो तर्फबाट गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।